Hello everyone. Nearly 15 kilometer complete हुँदैछ है. So बुढाबुढी आज enjoying sunny weather है. यस्तो राम्रो घाम लागेको छ अनि natural beauty हरु हेर्नुस्. नेपालको जस्तै कस्तो खोला बगिरहेको हावा. खोला बगिरहेछ अनि आज भण्डाङ भण्डुङहरुको स्कुल छ त्यसले गर्दाखेरि सानोलाई ल्याउनु पाएन नत्र भने यस्तो राम्रो वेदरमा हैन सबैजना बाहिर निक्लिँदाखेरि सारै रमाइलो हुन्छ हैन खाएपछि एक्सरसाइज पनि गर्नुपर्छ which is very important तर घाम लागेको बेलामा चाहिँ पक्कै नै हो युकेमा चाहिँ नि फेस्टिभल आए जस्तै हुन्छ के दशैं तिहार आए जस्तै हुन्छ जहिले भित्र घुम्सेर बसिरहेको भएर होला नि अनि त्यसमाथि ब्युटी के है ओ माय गॉड जता हेरे त्यतै नेपालको याद आउने के खोलाहरू सानो झरी खोला रुखहरू हैन हङकङमा त्यस्तो पाउँथेन नि त देख्नलाई खोलाहरू खोलाहरू हेर्नुस् कस्तो राम्रो छ है त्यो चाहिँ नि हङकङमा साह्रो मिस गर्थ्यो तर यहाँ चाहिँ नि मिस गर्दैन हामीले है. Full of nature है यता खोला बगिरहेको छ यता फ्लावरहरू छ है एन्ड अनि त्यसपछि आकाशमा यति राम्रो सनशाइन छ सो पक्कै नै घाम लाग्यो भने युकेमा दशैं आए जस्तै फिल हुन्छ है सो हामी चाहिँ नि त्यो कुनै पनि चिज मिस नगर्ने सो प्लिज हेर्नुहोस् है एन्जोय द नेचर